हिमाल स्टिल प्रेजेंट्स यक्ष प्रश्न। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ। नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यक्ष प्रश्नलाई प्रायोजन गरेको छ हिमाल स्टिलले। आज यक्ष प्रश्न सोध्छौं घनश्याम भुसाललाई। नेकपा एमालेका नेता घनश्याम भुसालसँग स्थानीय तहको निर्वाचनको परिणाम अन्तिम हुँदै गर्दा जसरी यो पटकको चुनावमा नेकपा एमाले पछारिएको छ, यो विषयमा कुरा गर्छौं। एमाले निर्वाचनमा जानु अघि खास गरी अध्यक्ष केपी शर्मा ओली र नेताहरूले के भनेका थिए, एउटा मात्रै प्रसङ्गको कुरा गरौं। अध्यक्ष ओलीले भन्नुभएको थियो 5 वटा ढक एकतिर राखिएको छ, हामी क्विन्टल र टनको ढक यति बेला नराम्ररी सडकमा पछारिएको छ अनि ती किलोका ढकहरूले एक पछाडि अर्को विजय हासिल गरिरहेका छन्। अरू राजनीतिक दलहरू गठबन्धन बनाएर आए मात्रै आफूहरूसँग लाप्पा खेल्न सक्ने भन्ने एमाले यति बेला 74 सालको निर्वाचन, स्थानीय निर्वाचन र अहिलेको परिणामलाई प्रारम्भिक रूपमा तुलना गर्ने हो भने झन्डै 100 स्थानीय पालिका एमाले गुमाउँदैछ। नेकपा एमाले जितेका ती स्थानीय पालिकाहरूमा जसरी एमाले पराजित मात्रै भएको छैन, महानगर र उपमहानगर या नगरपालिकाहरू सहरी क्षेत्र हुन् भन्ने हो भने त्यहाँ एमाले दुर्दह बनेको छ। मधेसमा एमालेको अध्यक्ष केपी शर्मा ओलीको क्रेज यति धेरै बढेको छ भनेर दिनदिनै हजारौं मान्छेलाई टीका लाउन भ्याउने नभ्याउने केपी ओलीको हात जनताको मतमा चाहिँ रूपान्तरण हुन सकेन। एमाले जुन हालतमा पुगेको छ, संसद 9 महिनासम्म जसरी अवरोध गरेर बस्यो एमाले, सुटुक्क संसद खोलेर संसदको गतिविधिमा भाग लिइरहेको छ। एमाले पुष्टि गर्न सक्छ 9 महिना संसद केका लागि बन्धक बनाइएको थियो भनेर। आज हामी यिनै विषयको सेरोफेरोमा यक्ष प्रश्न सोध्छौं घनश्याम भुसाललाई। स्वागत छ तपाईलाई। धन्यवाद। संसदबाट सुरु गर्दा पनि हुन्छ होला। 9 महिना संसद किन बन्धक बनाउनु भएको थियो, के प्राप्ति भयो अनि संसद खोल्नु भयो? अब यो आफैमा कठिन प्रश्न हो प्रश्नका हिसाबले, किनभने यो संसद बन्द गर्नुपर्छ भन्ने पक्षमा कमरेड ओली बाहेक अर्को कोही पनि देखाएको थिइनँ मैले। पदाधिकारीहरू, सचेतक, उपनेता, स्ट्यान्डिङ कमिटी या तपाईहरू कोही पनि मैले यो ठिक हो भन्ने देखेकै थिइनँ। स्वयं मलाई पनि यो बेठिक हो भन्ने नै लागेको थियो। तर हामी एउटा यस्तो प्रक्रियामा थियौँ, त्यो हुन्छ होला, भएको छ इतिहासमा, कि कमरेड ओलीको इच्छा बाहेक अरू कुनै कुराले काम गर्दैन थियो। कम्तीमा पनि एमाले भित्र र हामी भित्र त्यसको परिणाम हामीले बाहिर बोल्नु, झन् सङ्गठनमा अरू या त डराएर बोलेनौँ हामी, या त हामीलाई फाइदा थियो नबोल्दाखेरि, किनभने हामी पार्टीको सत्तामा थियौँ र त्यस बापत हामीले फाइदाहरू लिइराखेका थियौँ, या डरायौँ या फाइदामा थियौँ र त्यो गुमाउन चाहेनौँ, या बढी विवादित कति भइराख्नु भनेर बोलेनौँ। यस्तै कारणहरूले विभिन्न मान्छेहरू विभिन्न कारणले बोलेनन्। 9 महिना संसद नचल्नु र सुटुक्क खुसुक्क बिना कारण संसद खोलेर संसदको गतिविधिमा तपाईहरु भाग लिनु गल्ती भयो। हाम्रो संसदीय अभ्यासमा भएको एउटा ठूलो गल्ती हो, मलाई त्यस्तो लाग्छ। संस्थागत रूपले हामीले यसलाई छलफल गरेका छैनौँ। अब स्थानीय चुनावमा हो, यसमा तपाईलाई यो भन्दा बढी सोध्दा म यत्रो उचाइको विद्वान नेतालाई बारम्बार जनताका अगाडि माफी मागिरहनुस् भन्ने चाहन्न। फेरि एमालेमा तपाईको निर्णय चल्ला पनि चल्दैन, कम्तीमा पनि आजको दिनसम्म। अब स्थानीय चुनावमा जाउँ। स्थानीय चुनाव अगाडिको चुरीखुरी अहिले त सबै सेलायो नि, हैन? अब आम रूपमा भन्ने हो भने एक लाइनमा भन्दा माधव घिमिरेले लेख्नु भएको छ कि गौरीमा, हे नारायण के भयो जुन कुरा भन्थे नहोस् त्यही भयो। मैले भन्दाखेरि चाहिँ हे नारायण के भयो
जुन कुरा हुन्थे नहोस् भन्थे नहोस् त्यही भयो जे नहोस् भन्दै थिएँ त्यस बापत मैले गाली पनि खाएँ धेरै हैन त्यो तपाईले कुनै आलोचनाको या कुनै फरक मत राख्न साथ त तपाईलाई 10 बुँदेका नाममा हिजो माधव नेपाल पक्षधरका नाममा हिजो मालेका नाममा कसरी गाली गर्न सकिन्छ कसरी लखेट्न सकिन्छ त्यो सबै हुन्थ्यो सौभाग्यले दुर्भाग्यले के भयो भने ती हरेक ठाउँमा म गलत थिइन त्यसो गर्दा परिणाम र परिणतिले त्यसो भन्यो परिणामले त्यस्तो देखायो हैन त्यसो गर्दाखेरि यी कुरा व्यक्तिगत कुरा भए छोड्दिउँ चुनाव हामीले भने जस्तो भएन तर किन भएन भन्नुहुन्छ भने सामान्यतया चाहिँ हामी पार्टी विभाजनदेखि नै गलत बाटोमा हिँडेका थियौँ संसद विघटन गलत थियो जो तपाईहरुले भन्न सक्नु भएन संसद विघटन मैले अब हामी एमालेले भन्दैछु एमालेले भनेन त्यति मात्रै होइन संसद विघटन गलत थियो भन्ने कुरा त यो संविधान रहेसम्मका लागि स्थापित भइसक्यो यस्तो कुरा नगरौँ अब भइहाल्यो हामीले गल्ती गर्यौँ अब यो ठिक थियो भन्न नजाउँ समेत भनेको मैले चाहिँ हैन हामी त्यस्तो कुरा गर्यौँ हामी त्यो पार्टी हौँ जो आफ्नो पार्टी त्यत्रो सम्भावनाको ढोका खोलेको पार्टी त्यो एकता भनौँ न एकता हाम्रा लागि वामपन्थी आन्दोलनका लागि भयङ्कर ठुलो ढोका खोलेको अवसरको ढोका खोलेको घटना थियो त्यो विभाजित हुँदाखेरि अदालतले हामीलाई नाजायज रूपले विभाजित गर्दाखेरि कुनै तर्क कोही यो ठिक थियो भन्दैन कसैले पनि कुनै न्यायाधीशले पनि अहिले त्यो ठिक थियो भनेर त्यसको पक्षमा बोलेको देख्दिनँ मैले चाहिँ त्यस्तो केसमा पार्टी फुटाउँदाखेरि दीपावली गर्ने हाम्रो मती बल्ल हाम्रो सूर्य प्राप्त भयो बल्ल हाम्रो एमाले प्राप्त जे होस् त्यो त यसको व्याख्या भयो हामी त्यो पार्टी के हामी कसरी गलत बाटो हिँड्दै थियौँ भन्ने कुरा चाहिँ पछि जब ओली कमरेड एमाले माले विभाजित भइहाले एमालेमा ओली कमरेडकै बहुमत थियो आफ्नो कमिटी सेन्ट्रल कमिटीमा बहुमत हुँदै अल्पमत त्यो पर्याप्त ठुलो अल्पमत त्यो अल्पमतलाई चाहिँ बाहिर राखेर अनि आफूले आफ्नो गुटको बैठक बसेर त्यो बैठक एमालेको हो भनेर अरूलाई पाखा लगाउने काम पनि हामीले नै गर्यौँ खास गरी फागुन 28 पछि फागुन 28 गतेको बैठक त्यही क्रिया प्रतिक्रियामा हामी गएर फेरि संसद विघटन गर्यौँ 10 बुधे गर्यौँ 10 बुधे म आफै छु 1.5 महिना 2 महिना हामीले कसैलाई थाहा नदिकनै पनि छलफल गर्यौँ हाम्रो लेभलमा धेरै विश्वासका साथ कुराकानी गर्यौँ जब 10 बुधे भयो अनि खिसिटिउरी गर्यौँ हामीले के हो यो एकतारे ट्याउ के हो यो भनेर हामी माथि बसेका मान्छेहरूले तल कसैले सामान्य मान्छेले नबुझेको मान्छेले भन्यो भनेदेखि अर्को कुरा हो तपाईहरुलाई त स्टिकरै टाँसिदिने काम भयो नि हैन त्यसो गर्दाखेरि आम रूपमा भन्दाखेरि यो प्रक्रियामा हेर्नुहुन्छ भने कार्यकारण सम्बन्धको हिसाबले भन्नुहुन्छ भने हरेक कार्यको कारण हुन्छ भनेर हेर्नुहुन्छ भने यी यस्ता कारणहरू हुन् जसले हामीलाई यो परिणाम दिए त्यसलाई तपाईले अझ समष्टिगत रूपमा भन्दा यो हामी पार्टीभित्रको जो कारणको कुरा गरिरहेछौँ नि राष्ट्रिय राजनीतिको कारण पनि अर्को कारण होला त्यो विषयमा अहिले तपाईले भन्नु होला भन्ने लाग्छ हैन नेकपा एमाले जसरी अगाडि बढिरहेको थियो उसको कार्यकर्ता तहसम्म संगठनका हिसाबले सबभन्दा बलियो संगठन आज पनि तपाईहरुसँग छ घात र अन्तर्घातको एउटा श्रृङ्खलाको तपाईहरु विश्लेषण गर्नु होला हैन एमाले आफैले आफ्ना कार्यकर्तालाई आफूले गरेको पछिल्लो दिनको कृत्य स्थापित गर्न सकेका थिएन आत्मबोध र आत्मबल दिन सक्छ हैन हामीले त्यसमा पनि पार्टी भित्रको आन्तरिक सञ्चालनमा पनि हामीले भयङ्कर गल्ती गर्दै थियौं खास गरी म सौराहा काण्ड भन्छु सौराहा काण्डमा हामीले नेकपा एमालेको परम्परा जुन परम्परामा नेकपा एमाले बनेको थियो त्यसको विपरीत गएर एकजनालाई सर्वाधिकार दिने उसले लिस्ट पढ्ने त्यो कुरा सबैले मान्नुपर्ने त्यसलाई महाधिवेशन भन्नुपर्ने सार्वभौम सत्ता सम्पन्न महाधिवेशन भन्नुपर्ने डेलिगेट के रे प्रतिनिधिहरू भन्नुपर्ने त्यसपछि पनि अब चुनावको एउटा घटना प्रक्रिया मञ्चन हुने अनि त्यसमा चाहिँ फेरि अन्तिममा अध्यक्षले फलानालाई भोट नदेऊ भनेर लिस्ट जारी गर्ने यो अनि त्यसपछि हाम्रो जिल्ला अधिवेशनहरू जसरी भए उम्मेदवारहरू नै जसरी तय भए यी सबै घटनालाई हेर्दाखेरि चाहिँ म संक्षेपमा के भन्छु भने कमरेड ओलीको प्रयोग असफल भयो भन्ने कुरा यसले अब 100% 100%
यसले बताएको छ। तपाईँको आज पनि, किनभने घनश्याम भुसालले एउटा साहस के गर्यो भने पार्टीमा निर्वाचन हार्छु भन्दै निर्वाचन उठ्यो र केन्द्रीय समितिमा बस्यो र आज पनि पार्टी जिम्मेवारीको काम गरिरहेको छ। त्यस अर्थमा तपाईँको मुटु के चिजले बनाएको छ त्यो अर्को डायग्नोसिसको पार्ट भयो होइन। तथापि त्यहाँनिर बसेर भन्दाखेरिमा केपी शर्मा ओलीलाई जे बनाउन तपाईँहरूले खोजिरहनु भएको थियो, तपाईँहरूले भनेको पार्टीले जसरी चुनावमा प्रयोग गर्न खोजिरहनु भएको थियो, यो शब्दलाई तपाईँ अन्यथा मान्नुहुन्न भने कम्युनिस्ट पार्टीभित्र उहाँलाई जुन देवत्वकरण गरिरहनु भएको थियो, अब पनि उहाँलाई श्री पशुपतिनाथ भनिरहने हो? होइन, यो त हामीले ठक्कर खाइसक्यौँ। दुईटा बाटा हुन्। एउटा चाहिँ परम्परागत रूपमा हाम्रो सोचमा, सामाजिक संस्थाहरूमा, सङ्गठनमा, समाजमा के हुन्छ भने एउटा महान आत्मा हुन्छ, ऊ सचेत, सक्रिय, सर्वव्यापी, सर्वदर्शी एउटा चिज हुन्छ, त्यो सच्चिद हो। त्यसले यो सृष्टि गर्नका लागि प्रकृति आवश्यक हुन्छ र प्रकृति उसका आकाङ्क्षाले जन्मिन्छ र प्रकृति के होइन, छाया हो, उसको छाया मात्रै हो। यो एउटा सोचाइको प्रक्रिया हो। म सत्य हुँ, अरू सबै मिथ्या हो, अरू सबै मिथ्या हो होइन। यो एउटा तरिका हो। अर्को तरिका चाहिँ फेरि लोकतन्त्रमा के छ भने ती जनता, सचेत जनता, सक्रिय जनता, सहभागी जनता, त्यसर्थ ती महान जनताले नेता बनाउँछ। जनताको महान कर्मले एउटा महान नेता जन्माउँछ। अर्को बाटो यो हो। तर हामी कुन बाटो गयौँ भन्दाखेरि अघिल्लो बाटो। कमरेड ओलीसँग सबै समाधान छ, उहाँसँग सबै ज्ञान छ, उहाँ सर्वशक्ति सम्पन्न हुनुहुन्छ भन्ने बाटोबाट गयो विश्लेषण गर्दाखेरि। यो चुनावमा त तपाईँहरू एमाले बराबर केपी शर्मा ओली यतिमा गएन त? त्यो पनि हामी धेरै ठाउँमा त एमाले भन्ने देखिएन। वास्तवमा भन्नुहुन्छ भने के देख्यो? गीत कमरेड ओलीको, फोटो कमरेड ओलीको, उद्घाटन कमरेड ओलीको होइन, गाउँपालिका जिल्ला कमिटी, जिल्लाका कार्यक्रम पनि यहीँबाट डाइरेक्टली एक्लै उद्घाटन गर्न थालेपछि त्यो वान मेन सो थियो। त्यसो गर्दाखेरि यसलाई हामीले गाली गलौजको भाषामा भन्दा पनि अब के बुझ्नु पर्यो भने यो प्रयोग ठिक छ, इतिहासमा हामीले कति क्षति बेहोर्नु पर्यो त्यो अर्को हिसाब गरौँला। तर कमरेड ओलीले यसरी हुन्छ भन् ठान्नु भयो। हाम्रो नेता हुनुहुन्थ्यो, एउटा प्रक्रिया पुर्याएरै उहाँ चाहिँ एउटा प्रक्रिया पुर्याएर होइन उहाँ नेता हुनुभएको थियो। अब हामीले बुझ्नुपर्ने, अब हिजो त्यसमा जसले विश्वास गर्यौँ यो घटनाले प्रष्ट पारेको छ कि उहाँले यो कुरा जुन प्रयोग गर्नुभयो यो असफल भयो। दुईटा शब्द छ त्यहाँनिर। केपी शर्मा ओलीले खास गरी निर्वाचनसँग जोडिएर जुन प्रकारको प्रयोग एमाले मार्फत गर्नुभयो त्यो असफल भयो, या केपी शर्मा ओली असफल हुनुभयो? यस्तो छ, एउटा यस्तो बेला हुन्छ जतिखेर परिणामहरू निस्कन्छन् त्यतिखेर चाहिँ हामीले नीति र नेतृत्व छुट्याउन गाह्रो हुन्छ, मिल्दैन। यस हिसाबले हेर्दाखेरि चाहिँ नेकपा एमाले भनेको ओली, ओली भनेको नेकपा एमाले भनेपछि यी दुईटै असफल भएका हुन्। हामी दुईटै असफल भएका हौँ समग्रतामा। तर फेरि यसलाई छुट्याएर हेर्नुभयो भने यत्रो गलत कामहरू हामीले गर्दै थियौँ। नेतृत्वका हिसाबले त हामी त अझ डरलाग्दो अवस्था थियो। बिचमा केन्द्रीय कमिटीको बैठकमा भएको रिपोर्टका हिसाबले त म त्यहाँ जुन रिपोर्ट भयो त्यो रिपोर्टका हिसाबले 160 वरिपरि मात्रै आउने हो कि भन्नेमा थिएँ म। त्यस्तो डरलाग्दो अवस्था थियो। जे होस् पछि यो बन्यो। यस हिसाबले हेर्दाखेरि हामी नेतृत्वले यसलाई अझ बर्बाद पार्न खोजेका थियौँ। तर जनताले इतिहासको हाम्रो मूल्याङ्कन गरे, त्यसमा हाम्रो वर्तमान मूल्याङ्कन गरेका होइनन्। आजको जुन कृत्य मूल्याङ्कन हो, आजको हाम्रो जुन मत हामीले प्राप्त गरेका छौँ यो आजको हाम्रो पार्टीको, हाम्रो चुनाव चलाउने शैलीको, हाम्रो पार्टी चलाउने शैलीको भोट होइन, आजको होइन। यो इतिहासमा हामीले गरेको, हामीले लडेको, वर्तमानको नतिजा त आउनै बाँकी। कार्यकर्ताले रगत पसिना बगाएर तपाईँ हेर्नुभयो भने यो पार्टी निर्माणमा ती मान्छेहरू, ती ग्रामीण बस्तीका मान्छेहरू, ती बाहरू, आमाहरू, दाजुहरू, भाउजूहरू, भाइ बहिनीहरू, तिनले गरेको त्यो त्याग, तिनले गरेको त्यो दुःख
त्यो अकथनीय एउटा दुःख छ र त्यसको एउटा ठुलो परम्परा बस्या छ। थप प्रश्नमा यो परम्पराले हामीले अहिले यति ल्याएका हौँ। यही आज हामीले गरेकै जसरी गयौँ, हामी जसरी हिँड्यौँ, यस हिसाबले त हामी अझै बर्बाद हुन सक्थ्यौँ। भनेको यसको नतिजा अझै निक्लिन बाँकी छ। यही तरिका हो भने त आउँदैछ। यो तरिका हो मङ्सिर हामी भिरको नजिक जाँदैछौँ। हामी एउटा काल्नोबाट खस्यौँ, फेरि धेरै काल्नाबाट खस्दै आएर अब भिरको नजिक पुगेको छ। ओके, मैले तपाईँले अहिले एउटा खुसुक्क एउटा विषय सुनाइदिनु भयो नि। हामीले केन्द्रीय समितिको बैठकको रिपोर्टिङको कुरा गर्ने भने त 160 को हाराहारी भन्ने थियो, त्योभन्दा बढी जित्यौँ। अन्तिम परिणाम आउँदा तपाईँहरू 200+ जान सक्ने अवस्था देखिन्छ। तर त्यही बैठकमा तपाईँको पार्टी अध्यक्षले चाहिँ 60% ठाउँ जित्दैछौँ भनेको विषय चाहिँ किन नभनेको तपाईँ? होइन, त्यसैलाई मात्रै लिनुहुन्छ भने मैले त्यसलाई अस्वाभाविक ठान्दिनँ। किनभने उहाँ यो चुनावको कमान्डर हो। कमान्डरले हामी हार्छौँ। कमान्डरले कोठाभित्र बस्दा र कोर रणनीति बनाउँदा पनि आडम्बरी कुरा गरेर चुनाव जितिन्छ? त्यो हाम्रो सेन्ट्रल कमिटी साँच्चै भन्ने हो भने त्यो कोर रणनीति बनाउने हैसियतमा छैन। यसो गर्दाखेरि त्यो एउटा उहाँको कमरेड ओलीको नेतृत्वमा अथवा हाम्रो अहिले जसरी चल्या छौँ यस आधारमा भन्ने हो भनेदेखि त्यो एउटा आमसभा जस्तो हो। भारदारी सभा जस्तो एउटा आमसभा हो। भारदारी सभा जस्तो एउटा आमसभा हो जसलाई उहाँले उत्साहित बनाएर पठाउन चाहनुहुन्थ्यो। त्यतिलाई मात्रै भन्नुहुन्छ भने मैले गलत गर्नुभयो भन्दिनँ। त्यतिलाई मात्रै। अरू सबै कुरा ठिकै भएका थिए भने केन्द्रीय कमिटीमा हामी अरू सबै कुरा ठिक भएको थियो भने भन्दैछु मैले। त्यो भएका थिए भने केन्द्रीय कमिटीमा हामीले जित्दैछौँ, अझ हामी अगाडि बढौँ, अझ उत्साहका साथ लागौँ भनेर एउटा कमान्डरले आह्वान गर्ने कुरा, त्यतिलाई मात्रै घटनालाई जोड्दाखेरि त्यो चुनावमा आम जनतालाई उत्साही बनाउने, मतदातालाई उत्साही बनाउने कुरा एउटा भयो। तर कोठाभित्र बसेर तपाईँहरूले बोलेका विषयहरू काउन्ट हुन्छन्। तपाईँको अनन्य मित्र, तपाईँको पार्टीको महासचिव शङ्कर पोखरेलले हामी सम्पादकहरूलाई बोलाएर बडो गर्वका साथ एउटा शब्द भन्नुभएको थियो, यो निर्वाचनमा हामी चमत्कार गर्दैछौँ। एमालेको भाषामा चमत्कार भनेको मस्त हारेर डङ्गङ्ग लड्ने हो। अब मलाई चाहिँ के विश्वास लाग्दैन भने जति कमरेड शङ्कर पोखरेललाई मैले चिन्छु, उहाँ आफै यो कुरा गर्नुभयो भन्ने मलाई लाग्दैन। उहाँ महासचिवको हिसाबले अध्यक्षले जे भन्दै हुनुहुन्थ्यो त्यसलाई पुष्टि गर्नुपर्ने उहाँको दायित्व थियो होला। दायित्व कि बाध्यता? दायित्व पनि हुन्छ र त्यो दायित्वपूर्ण बाध्यता भनिदिनुहोस्। त्यसो भए एउटा तपाईँको सम्झौता गरौँ होइन। एउटा दायित्वपूर्ण बाध्यता थियो होला, त्यो गर्नुभयो होला। म फेरि पनि भन्छु, उहाँले आफैले त्यस्तो निष्कर्ष, आफ्नो निष्कर्ष होइन। अब एमाले भित्रको 2-3टा प्रश्न सोध्छु है। नेकपा एमालेमा एउटा चित्र देखियो, मेयरमा सूर्यमा भोट हाल्दैन, उपमेयरबाट सबै सूर्यमा भोट हाल्छ, या केही पदमा सूर्यमा भोट हाल्छ, अन्त हाल्दैन। त्यो चाहिँ के भएर भयो होला? अब म चाहिँ हेर्दाखेरि चाहिँ साङ्गठनिक रूपले हामी अन्योलग्रस्त पहिलेदेखि नै थियौँ। त्यसको परिणाम हो। किनभने आफूलाई मन परेको आफ्नो सत्ताका लागि, आफ्नो प्रतिष्ठाका लागि, लाभका लागि, पदका लागि जे गरे पनि हुन्छ भन्ने कुरा हामी नेताहरूले नै नाङ्गो रूपले कार्यकर्ता मार्फत जनतालाई देखाइदिएका थियौँ, सिकाइदिएका थियौँ। त्यसले गर्दाखेरि चाहिँ अन्तर्घात त्यस अर्थमा आफ्नो पार्टीको कार्यकर्ता, आफ्नो पार्टीको समर्थक, आफ्नो पार्टीको सदस्यले आफैलाई भोट हाल्नुपर्छ, त्यो त एउटा नैतिक कुरा भयो। त्यस हिसाबले हेर्नुहुन्छ भने बहुत धेरै अन्तर्घात भएको छ। तर त्यो अन्तर्घात हामीले सिकाएको, त्यसको नाम अन्तर्घात हो कि होइन भन्ने पनि प्रश्न छ नि। त्यो विद्रोह हो। एउटा आँखाले हेर्नुहुन्छ भने त्यो विद्रोह हो। एउटा आँखाले मनको आवाज सुन्नु, हामीले कमिटीलाई हेप्यौँ, पार्टीलाई हेप्यौँ, जनतालाई हेप्यौँ, हामीले धेरै हेप्ने काम गर्यौँ। खल्तीबाट उम्मेदवार टिका लगाएर पठायौँ। यसको व्याख्या हुँदै जाला, हामीले हेप्यौँ। त्यसको कारणले गर्दाखेरि उनीहरूको आँखाले हेर्दाखेरि चाहिँ त्यो विद्रोह हो। पार्टीको परम्परा, नीति, सिद्धान्त, नैतिकताको हिसाबले हेर्दाखेरि, यसले भनेको विधानले भनेको नैतिकताका हिसाबले भन्यो भने त्यो अन्तर्घात हो। तर एउटा डरलाग्दो कुरा के हुन्छ भने हामी यदि यसको सही मूल्याङ्कन गर्न सकेनौँ भने म कोत पर्व हुने हो कि भन्ने मलाई हुन त यो भन्दाखेरि फेरि अर्को चर्को कुरा गर्यो भन्ने हुन्छ होइन। राज्य लक्ष्मीले त्यो गगन सिंहको हत्यारो पत्ता लगाउनका लागि आवेगमा चाहिँ जुन प्रकारको हत्याको एउटा श्रृङ्खला मचाइन्, दरबारका नालायकीहरूले के भइराखेको थियो त्यो कुरा
छँदै थियो। तिन त उनले बुझ्ने कुरा भएन, राज्यलक्ष्मीले बुझ्ने कुरा भएन। उनी त रानी साम्राज्ञी थिइन् होइन। गगन सिंह उनको चाहिँ हत्या भयो। त्यसको नाममा उनको उन्माद, उनको आवेग, उनको आक्रोशले चाहिँ अनि त्यो बोक्सी खोज्ने गर्दाखेरि चाहिँ जसरी त्यो सारा कुरा ध्वस्त भयो। यदि हामीले अबको मूल्याङ्कनमा तपाईँले धेरै महत्त्वपूर्ण कुरा उठाउनु भएको छ। नेकपा एमाले आफूलाई यो बोक्सी खोज्नेतिर, गगन सिंहको हत्यारा खोज्ने, कोत पर्व गराउने बाटो लिन्छ कि अर्को बाटो लिन्छ, समीक्षा गर्छ, जिम्मेवारी लिन्छ। धेरै गगन सिंहहरू यो चोटि चुनावमा तपाईँको भाषाको अन्तर्घात, सम्भवतः जनताको भाषाको या तपाईँको सामान्य कार्यकर्ताको भाषाको विद्रोह, त्यसको शिकार भए। राज्यलक्ष्मीको तपाईँको मुखबाट मैले बोलाउनु परेन। यो कोत पर्वको राज्यलक्ष्मी केपी ओली, जङ्गबहादुरको त्यो जतिखेरसम्म जङ्गबहादुरले आफ्ना मान्छेहरूलाई चाहिँ भित्र पठाएर, कोतभित्र पठाएर अरूलाई बन्द गरेर म्यासाकार गरेनन्, त्यतिखेरसम्म जङ्गबहादुर को हो भन्ने थाहा थिएन। मैले त कोत पर्वको सम्भावना छ है भन्दैछु। को आउँछ, को जर्नेलले आफ्ना चाहिँ ऊहरू लिएर जान्छ, सिपाही धेरै लिएर जान्छ, त्यो पछिको कुरा खुज्दै जान्छ। तर परिस्थिति कोत पर्वको पनि छ है हामी कहाँ। तपाईहरु चाहिँ त्यो यदि तपाईँकै भाषामा तपाईँले भन्न खोजेकै भाषामा भन्ने हो भने कमरेड ओलीले अब यो अन्तिम बेलामा पनि बुद्धि पुर्याउनु भएन भने, उहाँले यसलाई कोत पर्वतिर लैजाने प्रयत्न गर्नुभयो भने हामी भयङ्कर ठुलो सङ्कटमा छौँ। तपाईहरुमा म आरोप लगाउने ठाउँमा छैन, लगाउँदिन। दृष्टान्त जे छ त्यही तपाईलाई सोध्छु। निर्वाचनको मतगणना चल्दै गर्दा तपाईहरु विज्ञप्ति निकालेर जनअभिमतको जसरी अपमान गर्नुहुन्छ नि, तपाईहरुसँग संसदीय प्रणालीप्रतिको सम्मान, लोकतन्त्रप्रतिको सम्मान, जनअभिमतप्रतिको सम्मान छ भनेर आज पनि एमालेले 48 सालबाट संसदीय प्रक्रिया जानेछ, लोकतन्त्रलाई सम्मान गरेछ, फेरि हामीले भन्दिन पर्ने। यस्तो छ, मैले यति मात्रै भन्छु। अहिले तपाईहरुले, साथीहरुले, आम जनताले, रिसाएकाले, शुभचिन्तकले समेत हामीलाई यो भन्ने ठाउँमा हुनुहुन्छ, हामी तपाईहरुको कुरा सुन्छौँ मात्रै, हामी तपाईसँग प्रतिवाद गर्दैनौँ। त्यो विज्ञप्ति जनताको मतको अपमान हो कि होइन? मैले सुरुदेखि नै भनेको छु, हामीले धेरैलाई हेप्यौँ, आफूलाई स्वयम्भू ठान्यौँ। मैले जे देख्छु त्यही हुन्छ, मैले जे सोच्छु त्यही हुन्छ, मैले मेरो आँखी झ्यालबाट हेरेको संसार हो, अरूले देखेको संसार होइन भन्ने सोच्यौँ। अझै यसलाई भन्ने हो भने त्यो मैले यो बिचमा चाहिँ त्यो बुद्धम शरणम गच्छामि, धर्मम शरणम धम्मम शरणम गच्छामि, सङ्गम शरणम गच्छामि, त्यो जुन त्यो शील समाधि के अरे प्रज्ञाशील समाधिको जुन बाटो थियो, त्यो बाटो हामीले छोड्दै गएका थियौँ, जसको कारणले गर्दाखेरि यो परिणाम स्वाभाविक थियो भन्ने लाग्छ मलाई। तर फेरि यसको अर्को पाटो पनि छ, यति मात्रै नखेद्नुहोस् हामीलाई चाहिँ। यसको अर्को पाटो देखेकै छैन तपाईहरुलाई, यसको दृश्य सोधेको मात्र हैन, हामी खेदिन लायक छौं भन्ने अर्थमा, तर त्यति धेरै नखेद्नुहोस् कि चाहिँ हामी अब सकियौं भन्ने अर्थमा पनि नलिनु होला तपाईहरुले। किनभने यसका तपाईले भन्न खोजेको एमाले अझै बाँकी छ भन्न खोजेको? एमाले अब मलाई सोध्नुहुन्छ भने म राजनीतिक संवैधानिक रूपमा एमाले हो, तर सैद्धान्तिक 74 को चुनावमा माओवादी र कांग्रेस कैयन ठाउँमा मिलेका थिए। त्यो चुनावमा तपाईहरु पहिलो दल बन्नु भएको थियो। तपाईहरुको मत प्रतिशत तपाईलाई मैले बताउन परेन। यो निर्वाचनमा 1/3 उहाँहरूले गठबन्धन गर्नुभएको थियो। तपाईले आरोप लगाउन मिल्ने गठबन्धन छ नि त, हैन? बाँकीमा त्यस्तो धेरै थिएन, कहीँ 2 दलहरू मिल्नु भएको थियो। तपाईहरुले पनि माओवादीसँग गठबन्धन गरेका ठाउँ पनि छन्। तपाईहरुको मत प्रतिशत 27% को हाराहारी आउँदैछ। ओह्रालो, त्यो पनि चिप्लो बाटोमा, रातो माटोमा पानी परेको बेलामा ब्रेक कहाँ लाग्छ? यो चुनाव भन्दा जस्ट अगाडि नै मैले के भनेको थिएँ भने हामी आफैले हाम्रो दुर्बुद्धिले जे कृत्यहरू गर्यौं त्यो नगरिएको भए अन्तिममा पनि यदि थोरै सद्बुद्धि पलाएको भए हामी वाम एकता, वाम एलायन्स, वाम तालमेल जे भन्नुस् त्यो गरेर जानु पर्थ्यो। त्यो गएको भए हामी 600 स्थानीय तह वरिपरि जितेर अब अगाडि बढ्थ्यौं र हाम्रो यो मंसिर भन्नुस् अथवा त्यसको वरिपरिको भन्नुस्, त्यो चुनावमा हाम्रो उपस्थिति लगभग 600 स्थानीय तह जितेर हुन्थ्यो।
तर त्यो सम्भावना थियो। सकारात्मक कोणबाट कुरा गरौँ है। तपाईँले भनेको त्यो प्रस्तावमा केपी शर्मा ओली मान्दा पनि माधव नेपालहरू, तपाईँले भने वामशक्ति त उहाँहरू नै हो नि, या पुष्पकमलदार प्रचण्डहरू या चित्रबहादुर केसीहरू त्यहाँ आउन सक्ने ठाउँ बाँकी थियो र? म चाहिँ के देख्छु भन्दाखेरि नेकपा एमाले सुध्रिन्छ कि सुध्रिन्न भन्ने कुराले नेपालको वाम आन्दोलन बाँच्छ कि बाँच्दैन भन्ने कुरा निर्णय गर्छ। हामी सुध्र्यौँ भने कहिलेकाहीँ भन्छन् माधव नेपाललाई गाली गर्दैन, प्रचण्डलाई गाली गर्दैन। मैले अहिले आजको शक्ति सन्तुलनमा गाली गर्न आवश्यकै छैन। हामी सुध्र्यौँ भने यसमा सुध्रिनुपर्ने हामी नै छ। हामी सुध्र्यौँ भने सुध्रिनुपर्ने दबाब माधव कमरेडलाई, प्रचण्ड कमरेडलाई यति दबाब हुन्छ, यति तीव्र हुन्छ कि उहाँहरूले थेग्न सक्नुहुन्न। तर शर्त के हो भने हामी सुध्रिनुपर्छ। नारायण काजी श्रेष्ठको एउटा अभिव्यक्ति आछ होइन, नेकपा एमाले खास गरी संसद विघटन र पछिल्ला घटनाहरूमाथि निर्मम समीक्षा गर्दै गल्ती स्वीकार गर्ने हो भने फेरि पनि बृहत वामपन्थी एकता हुन सक्छ भनेर। यो चुनाव त सकारात्मक शिक्षा लिने ठाउँ पनि रहेछ नि। यो त अहिले भन्नै परेन नि, अगाडिदेखि नै प्रत्यक्ष थियो नि। प्रत्यक्षम किम प्रमाणम भने जस्तो जो प्रत्यक्षै थियो। हामी एक्लै जाँदाखेरि चाहिँ 600 वरिपरिको जितेर जान्थ्यौँ। त्यो विभाजित भएपछि जसको जे सामर्थ्य छ, फुटेको कचौरा लिएर हिँडेपछि जसको भागमा जति पर्थ्यो त्यति पर्यो। तर अहिले पनि राम्रो कुरा के छ, अझै पनि हाम्रो लागि एउटा खास गरी वाम, मैले एउटा कुरा भन्दै थिएँ कि सैद्धान्तिक राजनीतिक संवैधानिक रूपमा म नेकपा एमाले हो, तर सैद्धान्तिक रूपमा नैतिक रूपमा म आज पनि नेकपा नै हो। सैद्धान्तिक त्यो नेकपा 41 महिनाको नेकपा नै हुँ, त्यो एकीकृत पार्टीकै मान्छे हुँ। यस हिसाबले म दुईटै तरिकाले हेर्ने गरेको छु। त्यसो गर्दाखेरि चाहिँ म त्यो तरिकाले हेर्दा, नेकपाको दृष्टिबाट हेर्दा आज पनि मैले के देख्छु भने अझै पनि वाम शक्ति नै बढी छ। तपाईँ हेर्नु हो भने 310 वरिपरि, यस्तै कति वरिपरि चाहिँ काङ्ग्रेस छ, 200 वरिपरि हामी छौँ होइन, 200 नै करिब छौँ। 120 वरिपरि चाहिँ माओवादी लिड गर्दैछ, 20 समाजवादीले लिड गर्दैछ। समग्रमा वामपन्थी त्यही पार्टीले, त्यो नेकपाले अहिले पनि गरेको छ। म यसरी हेर्छु है भनेको। तर त्यो नेकपा चाहिँ फेरि कसरी बनायो भने तपाईँहरूको मतमा तीरको मत हालेर उहाँहरूको मतमा सम्भाव्य नेकपाको कुरा गरेँ मैले। सम्भाव्य नेकपाको कुरा गरेँ। सम्भाव्य नेकपा अझै पनि कमजोर छैन। त्यहाँ जानु अगाडि अर्को एउटा चिजको जवाफ दिनुहोस् त। यो चुनावमा एमाले हार्यो भन्ने कुरामा त कति घोच्ने भन्ने हुन्छ नि। मैले तपाईँलाई अतिथिका रूपमा बोलाएर 45 मिनट घोचिरहनु त्यो पनि राम्रो भएन, दर्शकलाई पनि अपमान हुन्छ होला। यो चुनावमा एमाले हार्यो, अरू को हार्यो? होइन, म नेकपा एमालेको फेरि त्यहाँबाट हेर्छु। नेकपा एमालेको आँखाबाट हेर्दा अहिले पनि म के देख्छु भन्दाखेरि चाहिँ नेकपा एमाले हार्दा अरू कुनै वामपन्थीले जित्दैन है। अहिले के प्रतिक्रिया मैले माओवादीको साथी हाम्रो अनन्त कमरेडले अलिकति बोलेको सुन्छु होइन, हामीलाई हेप्या थिए भन्ने, त्यो चाहिँ सम्म ठिक्कै हो। तर उहाँहरूले पनि अब हेप्या थिए हामीले बदला लिन्छौँ भनेर नसोच्नका लागि म अनन्त कमरेडहरूलाई पनि मैले अनुरोध गर्छु। अलिकति हेपिएको हो, हामीले अलिकति मनपरी बोलेको हो होइन, अलिकति दुर्वाच्य बोलेको हो, त्यो चाहिँ हो, म मान्छु। तर यसो कुरा नगर्नु। तपाईहरुले हेपेको चाहिँ उहाँहरूले सही दिनुपर्ने, उहाँहरू माथि पर्दा चाहिँ तपाईहरुलाई माफी गरिदिनुपर्ने। म नै महसुस गर्छु कि मैले महसुस गर्छु त्यो जिम्मेवारी बोध भोलिको भविष्य हेरेर पनि ती नेकपा माओवादीका साथीहरू, त्यो नेकपा एकीकृत समाजवादीका साथीहरू, स्वयं मेरो पार्टीका साथीहरूले पनि कसैले पनि यस खालको कुरा अब उत्ताउलो कुरा नगरौँ है। 54 सालमा एउटा विषयमा केन्द्रित भएर पार्टी फुट्यो, नेकपा एमाले हैन त। तपाईहरु माले भन्नुभयो, महाकाली मुद्दा थियो। 56 को चुनाव सम्भवतः नेकपा एमाले एक भएको भए परिणाम के हुन्थ्यो थाहा छैन। एमालेले बहुमत ल्याउँथ्यो भनेर एमालेका नेताहरूले भनिरहनु भयो। माले 0 सिट भयो, एमाले दोस्रो भयो। परिणति फेरि तपाईहरु एमाले हुनुभयो। आज माधव नेपालहरू पनि 20 भन्दा तल या हाराहारीमा रहने, तपाईहरु पनि 200 को हाराहारीमा मात्र रहने, यसले त एउटा मौका दिएन भने। यसलाई हामीले घटना घटिसकेपछि शोकलाई शक्तिमा बदल्ने भन्दै आएका छौँ। वास्तवमा जोसुकैलाई पनि हामीलाई मात्रै होइन, इतिहासका सबै विजयी पुर्खाहरूलाई
जसले घटनाबाट सिके ती विजयी पुर्खाहरूको लागि त्यही नै उपाय थियो कि शोकलाई शक्तिमा बदल्ने हैन। जे भएको छ वित्यासहरूलाई त्यसलाई फेरि समेल्ने, धुलो टकटकाएर उठ्ने भन्छौँ। मैले अघि भनेको पनि अहिले पनि वामपन्थी आन्दोलनका लागि नेकपाका लागि ठाउँ किन छ भने आज पनि हामी तीनटा पार्टीको जोड्दा कांग्रेसभन्दा हामी तपाईले नेकपा भन्नु खोजेको चाहिँ माओवादी, समाजवादी र एमाले हो। त्यो आशा छ तपाईलाई? अर्को विकल्पै छैन राजेन्द्रजी। किन यस्तो सोध्नुहुन्छ तपाईले मलाई? अर्को कुनै विकल्प छैन। हुन त यस्तो शब्द फेरि मैमाथि अलिकति बढी चर्को बोल्छ, चर्को शब्द प्रयोग गर्छ भन्ने छ। म त एकता वा सत्यानाश भनेरै आएको हुँ। हामी सत्यानाश हुन्छौँ। यो सत्यानाशको बाटो जान हुँदैन, जाँदैनौँ। फेरि मलाई त्यस्तो लाग्छ हामीले भुल्न खोजे पनि एउटा इनिसिएसन हुन्छ नि, अग्रसरता भनौँ न, त्यो लिने मान्छे त चाहियो। केपी ओलीलाई त्यो घोडाबाट तल झारेर भुइँमा माटो पनि हुन्छ है भनेर जानकारी दिने मान्छे चाहियो। अहिले जितको एक प्रकारको उन्माद भन्न मिल्छ कि मिल्दैन थाहा छैन, तर झन्डै त्यही हालतमा हुनुहोला प्रचण्ड। उहाँलाई पनि त्यो ठाउँमा ल्याउने मान्छे चाहियो। माधव झलनाथहरूको आँखामा जो आँसु छ त्यो पुछिदिने मान्छे पनि चाहियो। कसले गर्छ त्यो? एउटा त हामी एउटा ठुलो मान्छे तयार भइसकेर आउँछ र यो समस्याको समाधान गर्छ भन्ने जुन सोचाइ छ हाम्रो, त्यो चाहिँ गलत हो। घटना चाहिँ बालेन होला होइन, हुनसक्छ। तपाईँले हेर्नुभयो अस्ति नपत्याइएको मान्छे हुन्, कसैले नपत्याएको, मै स्वयंले पनि नपत्याएको मान्छे हुन्, आए त। त्यसो गर्दाखेरि यो घटना प्रक्रियाले ल्याउँछ। एक हामी कहाँ त्यो भएको छ। जस्तो मैले अहिले यो कोत पर्वको कुरा गरेको थिएँ। ओली कमरेडले यसलाई निकास दिने अन्तिम चान्स छ है फेरि पनि। त्यो भनेको यसको सबै जिम्मा उहाँले लिने। मेरा प्रयोग असफल भए, सबै म हुँ अरू केही होइन भन्ने जुन प्रयोग थियो, ठिकै छ, एउटा प्रयोग भयो। यसलाई यसै गरी लिउँ। उहाँले यसै गरी लिनुभयो भने उहाँको पनि इज्जत, उहाँको पनि प्रतिष्ठा थोर धेर कायम रहने गरी यसको सेटलमेन्ट हुने ठाउँ छ। केपी ओलीसँग एउटा गजबको चिज छ नि हैन? माओवादीलाई सबभन्दा धेरै आलोचना गर्ने केपी ओली माओवादीसँग आफै प्रस्ताव लिएर गएर पार्टी पहिला चुनावी गठबन्धन र पछि पार्टी एकता गरेर पनि त उहाँले सरकार बनाउनु भयो। उहाँको सकारात्मक पाटो पनि त छ हैन? ओली कमरेडसँग त विलक्षण प्रतिभा छन्, विलक्षण प्रतिभा छन्, असाधारण प्रतिभा छन्। म मान्छु व्यवहारिकसम्मको आलोचनाको सबै क्षतिपूर्ति होइन, व्यवहारिक राजनीतिको हिसाबले व्यवहारिक राजनीति, शत्रु मित्र, लेनदेन, जोड घटाउ, कहिलेकाहीँ चलखेल, यी सबै व्यवहारिक राजनीतिका आवश्यक कुराहरू हुने गर्छन्। यस हिसाबले हेर्नुहुन्छ भने कमरेड ओलीसँग विलक्षण प्रतिभाहरू पनि छन्। तर समस्या के छ भन्दाखेरि चाहिँ उहाँको त्यो म भन्ने चिज, त्यो सारा प्रतिभाभन्दा यति ठुलो छ कि त्यो मको आकार यति ठुलो छ कि त्यो सबै प्रतिभाहरू, त्यो सबै विलक्षणताहरू, त्यो सबै त्यो छायामा पर्छन्, तिनीहरू निष्प्रभावी हुन्छन्। त्यो निष्प्रभावी हुन्छन्। त्यसो गर्दाखेरि अब तपाईँले भनेको पहिलेकै कुसमा जाउँ। अब अझ अगाडि केही आशा छ, सम्भावना छ, अर्थात् कसले त्यसको अग्रसर? कमरेड ओलीले नै यो कुराको जिम्मेवारी लिनुहुनेछ भन्ने लाग्छ मलाई। यो कुराको जिम्मेवारी लिनुहुन्छ र अब उहाँले त्यो मको प्रयोग जुन थियो, मको प्रयोग, मवादको प्रयोग, म सिद्धान्तको प्रयोग भन्नुहोस्, त्यसको प्रयोग असफल भयो। अब त्यसमा तपाईँले एउटा चिज थप्दिनु भयो। त्यसो म अब कोत पर्वको बाटो रोज्दिनँ, बरु माधव नेपालकै बाटो रोज्छु। किनभने हामी त 64मा माधव नेपालको बाटो भने कुन आत्महत्याको? माधव नेपालले के गर्नुभयो भने 64 सालमा हामी हार्यौँ। के कारण थिए त्यसमा जाँदाखेरि त्यो एउटा मतलब अनन्त विवादको श्रृङ्खलामा पस्न सक्थ्यौँ हामी। अरू कारण त्यही कोत पर्वको जस्तो गगन सिंहको हत्यारा खोज्न गएको भए हामी कहाँ पुग्थ्यौँ। उहाँले सपाट आफूले रिजाइन गरिदिनु। म कमरेड ओलीलाई आज रिजाइन गर्नुहोस् भनेर म तपाईँसँग यही छलफलमा भन्दिनँ। पहिला त उहाँले जिम्मेवारी लिनु पर्यो। म वादको, म सिद्धान्तको प्रयोग असफल भयो, ल आऊ साथी हो। त्यसो भए दुईटा विकल्प दिउँ न त। तपाईँ विकल्प दिने र भन्ने ठाउँमा हुनुहुन्छ, कार्यान्वयन गर्ने उहाँ नै हो। के तपाईँ अहिलेसम्मका गल्ती स्वीकार गरेर यो फेरि पनि बृहत वामपन्थी एकताको, त्यो वामपन्थी मतको सम्मान र संरक्षणका लागि अग्रसरता लिनुहोस्, कि माधव नेपालले दिए जस्तो राजीनामा दिनुहोस्? मिल्यो यसो भन्न कि सक्नु? दुईटै कुरा एउटै हुन्। मैले माधव कमरेडको राजीनामाले पार्टी बचाउन सहयोग गर्यो,
ठुलो कन्ट्रिब्युट गर्यो भन्ने अर्थमा यो कुरा भनेको हुँ अहिले। के गर्ने भन्ने कुरा त पार्टीमा सामूहिक रूपले जाँदाखेरि चाहिँ होइन, यसो गरौँ यसरी जाउँ भन्ने कुरा कमरेड ओलीसँगै, किनभने कमरेड ओलीले नै रियलाइज गरेपछि त त्यो त कमरेड ओलीसँगकै सरसल्लाहमा हामीले पार्टीलाई कसरी लैजाँदा ठिक हुन्छ भन्ने ठाउँमा पुग्नेछौँ। जुन अवस्थामा उहाँ हुनुहुन्छ त्यो रियलाइज गर्ने अवस्था चाहिँ छ, किनभने हारै स्वीकार गर्नुभएको छैन नि तपाईँको पार्टीको। होइन, यही भनेको म सुरुदेखि नै भन्दैछु। त्यसपछि हार स्वीकार नगर्नु भनेको मासतिर हामीले चाहिँ काङ्ग्रेसले हराइदिए भन्ने, गठबन्धनले हराइदिए भन्ने छुट्टी लिने, तलतिर कार्यकर्ता त बिचरा चाहिँ अन्तर्घातले हार्यो भन्दैछन्, त्यस पछाडि त्यो एउटा भाष्य निर्माण गर्ने। काङ्ग्रेसले मासतिर हरायो, तल अन्तर्घातले हरायो, त्यस पछाडिको उपाय के हो त भन्दा अर्को पटक झन् हार्ने बाटो न हो त्यो मूल्याङ्कनको। त्यो भाष्यमा गयो मूल्याङ्कन भएन भने त त्यही नै हो, त्यही बाटो हो। त्यसो गर्दा हाम्रो वर्तमान बिग्रियो तर भविष्य बाँकी छ, अझै पनि हामी भविष्यको ख्याल गरौँ। एउटा चिज, दुईटा पात्रहरू चाहिँ नेपालको संसदीय राजनीतिको र चुनावी राजनीतिको चाहिँ जब्बर खेलाडी रहेछन् होइन, शेरबहादुर देउवा र नयाँ मुल्ला, तर प्रमाणित रूपमा चतुर पुष्पकमल दाहाल प्रचण्ड। मान्नुहुन्छ? यस्तो छ, अब प्रचण्डजीहरूको पहिले पनि मैले भन्दै आएको कुरा हो, उहाँहरूको त्यो जनयुद्धको बाटोबाट जाँदाखेरि हर क्षण मृत्यु टाउकामा मडराइराखेको थियो। यसले गर्दाखेरि चाहिँ बाँच्नका लागि बाटो खोज्ने कुरा चाहिँ उहाँहरूको त्यो एकदमै संस्कार बन्यो। जतिखेर पनि मृत्युसँग लडिराख्नु पर्यो, स्ट्रगल फर एक्जिस्टेन्स भन्छ, त्यो जतिखेर पनि फेरि जतिखेर पनि बाँच्नका लागि बाटो खोज्ने त्यो प्रक्रियाबाट आउनुभयो र बाँच्नका लागि बाटो खोज्ने कुरामा कमरेड प्रचण्डको जोडा छैन, यसलाई भनिराख्नु परेन। अब देउवाजीलाई त हामीले लगेर आफैले किस्तीमा आफ्नो सत्ता बुझाएपछि, हुन त त्यो बुझाएको तँ पनि थिइस्, तैँले पनि हस्ताक्षर गरेका थिइस् भन्ने थियो। त्यसमा त्यति मात्रै भन्दैनन्, शब्दका हिसाबले नकारात्मक नलिउँ, म तिहार भन्छन्। म तिहार होला, इतिहासमा म खडा हुन्छु, म तयार छु भनेकै छु। हामीलाई घर बाहिर राखेर हाम्रो घरबाट ढोका बन्द गरेपछि हामीले ढोका फुटाएको हो, मैले यसो भनेको छु। यसको राजनीतिक अर्थको कुरा गर्नुहुन्छ भने हाम्रो मुलुकमा ममा पूर्वाग्रह छ भन्ने पनि भनेको छु, मैले भन्ने गरेको छु। पूर्वाग्रह छ वा के छ, संसद हान्ने, हिजो यो महाकाली पछाडि इन्डिया पनि संसद हान्ने, माओवादी जनयुद्धका नाममा हान्ने, राजा आफ्नो सत्ता गुमेका नाममा संसदलाई हान्ने, आज पनि संसदमाथिको अतिक्रमण त्यो हाम्रो मुलुकको सार्वभौम सत्तासँग समेत जोडिएको कुरा हो। यस अर्थमा म त्यो कुरामा सम्झौता गर्दिनँ भन्ने मेरो प्रतिबद्धता हो। फेरि पनि संसदमाथि त्यसमार्फत हामीलाई अस्थिरतातर्फ लैजाने भूराजनीतिक र भित्री शक्तिहरू कसैले त्यसमाथि मैले रोक्न त सक्दिनँ, तर मैले गर्न सक्ने प्रतिक्रिया म गर्छु भन्ने हो। गठबन्धन कति प्रभावकारी रहे देख्नुभयो तपाईँले बाहिरबाट? गठबन्धन रहेन। गठबन्धन भएको भए हामीलाई चाहिँ यिनीहरूले एमालेको आँखाबाट हेर्दाखेरि हामीलाई यिनीहरूले धेरै बर्बाद पार्थे। मैले त्यो एकदम चल्तीको भाषामा भनेको छु, हामीलाई बर्बाद पार्थे। गठबन्धन गर्न सकेनन्, उनीहरूकै कचिङ्गलको कारणले गर्दा हामीले यति गठबन्धन चाहिँ गरे, तर त्यो गठबन्धनका नाममा कचिङ्गल गरे, तर केही ठाउँहरूमा चाहिँ करिब 130-40 ठाउँहरूमा अलिक बलियै पनि गरे होलान्। त्यसमा कतिपय ठाउँमा चाहिँ उनीहरूले नै जित्थे, हामीले जेसुकै गर्दाखेरि पनि हार्थ्यौँ, त्यस्तै लयो होलान्, त्यो नाम मात्रैको गठबन्धन भयो। केही ठाउँमा हामीलाई गठबन्धनले हरायो। त्यो भन्दा पनि हाम्रै भोटले हामीलाई हरायो, काङ्ग्रेसको भोटले हामीलाई हराउँदैन। तर कतिपय यस्ता ठाउँहरू देखिए, घनश्याम बसालजी नामै लिएर भनौँ, घोराई, त्यहाँ गठबन्धन हुँदा पनि तपाईँहरूको अघिकै मेयर उहाँले ठुलो मतान्तरले जित्नुभयो होइन। कतिपय यस्ता ठाउँहरू रहे जहाँ गठबन्धन हुँदा पनि एमालेका उम्मेदवारहरूले बडो शानदार रूपबाट जित्नु भएको छ, तर एक्लै भए ठाउँमा पनि तपाईँहरूले नराम्ररी हार्नु भएको छ। त्यसको समीक्षा चाहिँ कसरी हुन्छ? त्यसको त अब त्यहीँ गएर हेर्नुपर्छ, त्यहाँको कम्युनिटी, त्यहाँ काम, हामीले यसभन्दा अगाडि गरेका काम, त्यहाँका नेताहरूको बोली वचन, कार्यकर्तासँग जनतासँग कसरी व्यवहार गरे,
सङ्गठन कमिटी कसरी चलाए, सन्तुष्टि असन्तुष्टिहरू के थिए, जिल्ला अधिवेशनका कति थिए, सौराहा काण्डका कति थिए, त्योभन्दा अगाडि विभाजनका कति काण्ड थिए, 10 बुँदेका कति थिए, यी सबै हेर्नुपर्छ। तर यो कुरा अब रेफरेन्समा राख्ने हो। अब यो सबै यी हजारवटा कारण देखिएलान्, त्यो हजारैवटा कारण तपाईँले प्रमुख हुन् भन्नुभयो भनेदेखि हामी आफै लडेर सकिने बाटोमा जान्छौँ। यसले गर्दा तल होइन, कारण माथि खोज्नुपर्छ। हामी घोराईमा खोज्न थाल्यौँ, बुटोलमा खोज्न थाल्यौँ, अन्त खोज्न थाल्यौँ, काठमाडौँ पोखरा खोज्न थाल्यौँ भने हामी सकिने बाटो। पहिला माथि सुध्र्यौँ, पहिला ओली कमरेडबाट खोज्यौँ, पदाधिकारीहरूबाट खोजौँ। म स्ट्यान्डिङ कमिटी छु, स्ट्यान्डिङ कमिटीबाट मैले जिम्मेवारी पुरा गरेँ कि गरिनँ भनेर खोजौँ। यहाँबाट खोज्दै गइयो भनेदेखि यो सुल्झिने बाटो हो। अब होइन, अरूलाई चाहिँ अब तलको कार्यकर्तालाई झुन्ड्याएर अनि अरूलाई तर्साउने बाटोमा गयौँ भनेदेखि हाम्रो सत्यानाशको बाटो हुन्छ। यो चुनाव एमालेका लागि चाहिँ के राम्रो रह्यो? हामी नेकपा एमालेसँग अहिले पनि जुन जनमत छ त्यो धेरै ठाउँमा खलबलिएको छ, तर बनाउनै नसक्ने गरी बिग्रेको छैन। यो चाहिँ धेरै राम्रो कुरा हो। यत्रो आँधीउरीमा हामी अझ बर्बाद हुन सक्थ्यौँ। भोलि अब के गरेर जाने? धेरै त हामीले भोलिका कुरा गऱ्यौँ होइन। वाम एकताको तपाईँले कुरा गर्नुभयो, एमाले सुध्रिने कुरा गर्नुभयो। तपाईँको यसो गर्न सकियो भने आउँदो मङ्सिरको चुनावमा एमालेलाई फेरि एउटा भरभर आउँदो सूर्य उदाउने भन्नुहुन्थ्यो तपाईँले, योचोटि त उदाएन, बादल लाग्यो। कसरी सम्भव छ त्यो? होइन, एमालेको पुनरोदयको कुरा गर्दाखेरि मैले समग्र वाम आन्दोलनकै पुनरोदयको कुरा गरेको हो। म पटक पटक भनेको छु, एमालेको पुनरोदयले वाम आन्दोलनको पुनरोदयलाई निर्णय गर्छ। 1 2 अब जाने भनेको पहिलो कुरा त आफू बसेर हामीले संस्थागत रूपमा यसको मूल्याङ्कन गर्ने। संस्थागत रूपमा मूल्याङ्कन गर्ने भनेको लिडरले यसको जिम्मा लिने। त्यहाँबाट हामी सुरु गऱ्यौँ भने यसलाई हामीले सजिलै समाधान गर्न सक्छौँ। एमालेको हकमा, माओवादीको हकमा, माओवादीले अहिले कति थियो, यसको 106 थियो, 120 पुर्यायौँ भनेर चाहिँ बढ्ता चाहिँ उछलकुद गऱ्यो भनेदेखि यसले खाने चाहिँ हामीले यो 64बाट 70 उसैले हेरिसकेको नेकपा एमाले अहिले खाएको धक्का भन्दा यसभन्दा पछाडि त्यो आउने सङ्घीय निर्वाचनमा सबभन्दा ठुलो धक्का खाने उसैले हो। किनभने विजातीय तत्त्वहरूसँगको गठबन्धनले उहाँहरूले कहीँ कतै एमालेलाई अहिले चखाउनलाई सजिलो भयो, भोलि पनि एमालेलाई चखाउन पनि सजिलो होला, तर सबैले चाख्ने कुरा हुन्छ। त्यसो गर्दाखेरि उहाँहरूले पनि भोलि हामी अब हाम्रो किङ मेकर भयौँ भन्ने छ नि, होला परिस्थितिमा उहाँहरूले आजको दिनमा त देखिन्छ। तर त्यसलाई के हेर्नुपर्छ भने वाम आन्दोलनलाई रक्षा गर्नका लागि उहाँहरूको भूमिका प्रयोग गर्नुहुन्छ कि होइन यसलाई ध्वस्त पार्नका लागि, यो कुराको एजेन्डा राखेर उहाँहरूले पनि छलफल गर्नु होइन। उहाँहरूको त एजेन्डा क्लियर भइसक्यो। खास गरी कङ्ग्रेस र माओवादीका नेताहरूको त यो चुनावले काङ्ग्रेस र माओवादीले आउँदो चुनावमा पनि गठबन्धनै गरेर जानुपर्छ भन्ने कुरा जनताले पुष्टि गर्दै भन्ने निष्कर्ष प्रारम्भिक निकाल्नु भएको छ। त्यो सक्नुहुन्न। हुन त उहाँहरूको पार्टी हो, यसै संवैधानिक व्यावहारिक राजनीतिक रूपमा हेर्दाखेरि मैले त्यस्तो भन्न हुँदैन होला। तर नेकपा एमाले आफ्ना कमजोरी सुधारेर दुनियाँको सामने अगाडि गयो भने उहाँहरू नसुध्रिकन, वाम आन्दोलनमा नआइकन, वाम एकतामा, तालमेलमा, गठबन्धनमा नआइकन अर्को कुनै शक्तिले उहाँहरूलाई रोक्न सक्दैन। कमरेड प्रचण्ड भयङ्कर चलाक हुनुहुन्छ, तर उहाँको चलाकी यसका अगाडि लाग्दैन, चल्दैन। यो कुरा उहाँहरूले बुझ्नुपर्छ। एउटा चिज भनिदिनुहोस् त, नेतृत्वलाई फेरि तात्कालीन घटनाका कारण मात्रै सफल र असफल, सक्षम र असक्षम कम्तीमा पनि भन्न हुँदो रहेछ भन्ने कुरा गत संसदीय चुनावमा कङ्ग्रेसले प्रत्यक्षतर्फ जितेको 23 र समग्रको 64 होइन, पछाडि त 61मा रहनुभयो उहाँहरू। त्यो बेलामा जसरी अर्ली महाधिवेशनदेखि लिएर जे मागिया थियो देउवासँग, आज स्थानीय चुनावमा त देउवाले सक्षम सफल सभापति प्रमाणित गरिदिनु भयो नि। एउटै घटनाले नेतृत्वलाई समीक्षा गर्न सकिन्छ। तपाईँ कहिलेकाहीँ के हुन्छ भने म अगाडि बढेर तपाईँ पछाडि पर्नुहुन्छ, कहिलेकाहीँ म पछाडि परेर तपाईँ अगाडि देखिनुहुन्छ। काङ्ग्रेस आज जतिसुकै फुर्ती लगाए पनि हामी पछाडि परेका कारण अगाडि आफ्नै कारणले, काङ्ग्रेस अगाडि गएको आफ्नो दुर्बुद्धिका कारणले काङ्ग्रेस आजको दिनमा। अब भोलि के हुन्छ त्यो हेर्नुपर्छ। फेरि पोलिटिक्समा काङ्ग्रेसले मत बढायो,
प्रतिशत बढायो त्यो त मान्न पर्यो नि तपाईँले। हो किनभने हिजो वाम एकता गरेर हामीले मुलुकलाई जुन एउटा असाधारण सम्भावनातर्फ लैजान्छौँ भनेर कबुल गरेका थियौँ, त्यो जनताहरू भने नि भोकलले आफूलाई लिबरल डेमोक्रेसीको समर्थक एन्टी कम्युनिस्ट भन्नेहरूले समेत हाम्रो विजयमा जय जयकार गरेर अनेकौं लेख लेखेका छन्, वक्तव्य दिएका छन्। ती मान्छेहरू जसले हाम्रो मुलुकको स्थायित्व, लोकतान्त्रिक स्थायित्वको परिकल्पना गरेका थिए, ती मान्छेहरू निराश भए र त्यो सोहोरिएर उता गयो। त्यो फेरि उसले चाहिँ आफ्ना लागि त्यो वीरता पाएँ भन्ने ठान्यो काङ्ग्रेसले भने त्यो गल्ती हुनेछ। त्यो वीरता ठान्ने ठाउँमा हामी पुर्याउँछौँ कि पुर्याउँदैनौँ हाम्रो पनि परीक्षा। काङ्ग्रेस जहिले त्यस्तै गर्छ नि, 48 को जनमतलाई झन्डै वीरता ठान्यो, 51 आयो होइन। काङ्ग्रेसलाई त्यस्तो घटनाहरू त घटेका छन्। त्यही मैले भन्दैछु। त्यसो गर्दाखेरि त्यसले धेरै फुर्ती नलगाउँदा हुन्छ, हामीसँग ठाउँ छ। अब हामीले केही गरेनौँ भने, किनभने कस्तो हुन्छ संसार भन्दाखेरि हामी भन्छौँ कि समाजशास्त्रमा हामीले जस्तो बनाउँछौँ त्यस्तै हुन्छ, पार्टी कस्तो हुन्छ हामीले जस्तो बनाउँछौँ त्यस्तै हुन्छ, वाम आन्दोलन वा एमाले कस्तो हुन्छ भन्दा एमालेवालाहरूले नै वामपन्थीहरूले जस्तो बनाउँछन् त्यस्तै हुन्छ। तपाईँहरूकोमा एउटा अचम्मको नयाँ परिदृश्य यो पटक मात्रै देखिया हो या मैले पहिला नदेखा हो होइन? स्थानीय तहमा चाहिँ ठुल्ठुला नेताहरू एकले अर्कालाई यति ठुलो अन्तर्घात गर्न लाग्नु हुँदो रहेछ। खगराज अधिकारी पृथ्वी सुब्बाको कुरा होला होइन, त्यही चिज विष्णु पौडेलले घनश्याम भुसाल भने पनि हुन्छ होला, त्यस्तो दृश्य पनि देखिँदो रहेछ होइन। अब एमाले गुड चाहिँ सक्यो भनेको व्यक्तिको दुश्मनी थाले रहेछ। उहाँहरूको बिचमा के भयो मलाई थाहा छैन, तर एउटा राजनीतिक पार्टी विचारधारात्मक रूपले प्रशिक्षित नभएपछि मान्छेका निजी हितहरू अगाडि आउँछन् र त्यो अनन्त लडाइँको एउटा रणमैदान बन्छ। एमाले विचारहीनहरूको हामी वैचारिक प्रशिक्षणका हिसाबले दुर्भाग्यवश हामी गएको 71 साल पछाडि अहिलेसम्म पनि वैचारिक भनेर भन्न मिल्ने वैचारिक प्रशिक्षण, वैचारिक छलफल, वैचारिक विमर्शको हिसाबले एउटा पनि गरेका छैनौँ। हस्, यो चुनावपछि तपाईँसँग 100 प्रश्नमा जसरी समीक्षात्मक कुराकानी गर्ने मौका दिनुभयो, धन्यवाद। हस्, तपाईँलाई पनि धन्यवाद। 100 प्रश्नमा घनश्याम भुसाल आज हामीसँग हुनुहुन्थ्यो। घनश्याम भुसालसँग एउटा जबरजस्त तागत छ, आफैले आफैलाई समीक्षा गर्न सक्ने र आफ्ना गल्ती भन्न सक्ने, आफ्नो दलभित्रका गल्ती भन्न सक्ने, नेतृत्वलाई चोर औँला ठड्याएर चेतावनी र चुनौती दिन सक्ने। तर त्यही उहाँको चोर औँला ठड्याएर दिने चेतावनी र चुनौतीका कारण पार्टीमा उहाँले बारम्बार पछारिनु परेको परिदृश्य पनि छ। तर पनि उहाँ बोल्न चाहिँ छोड्नु भएको छैन। भुसालसँगको यही 100 प्रश्न आजका लागि यही सकिन्छ। नमस्कार। हिमाल स्टिल प्रेजेंट्स यक्ष प्रश्न। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ।